नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। लोकसभा चुनावको मिति जति जति नजिक आउँदैछ त्यति त्यति नै दार्जिलिङको लोकसभा आसनलाई लिएर विभिन्न अड्कलबाजी तथा घटनाहरू देखा पर्ने क्रम जारी देखिन्छ। देशको 17 लोकसभा चुनावको घोषणापछि यता दार्जिलिङ संसदीय क्षेत्रमा पनि यहाँका राजनीतिक पार्टीहरूमा दोब्बर उत्साह बढेर गएको छ। आगामी 18 अप्रेलको दिन सम्पन्न हुने दार्जिलिङ लोकसभा चुनावलाई लिएर विभिन्न राजनीतिक पार्टीहरूले चुनावी कसरत जोडतोडले सुरु गरेको देखिन्छ। विशेष गरेर विगत लोकसभा चुनावहरूमा बाहिरको प्रार्थीहरूलाई जिताएर पठाए तापनि तिनीहरूबाट भने जसो सकारात्मक पहल नभएको तितो अनुभवलाई ध्यानमा राखेर यसपल्ट पहाडको जनताले स्थानीय भूमिपुत्र नै उम्मेद्वार हुनुपर्ने माग गर्दै आइरहेका छन्। यस्तो स्थितिबीच हाल लोकसभा चुनावको चर्चासँगै साझा उम्मेद्वारको पनि निकै चर्चा चुलिएको छ। कतिपय राजनीतिक दलहरू आउँदो लोकसभा चुनावमा स्थानीय भूमिपुत्रलाई नै साझा उम्मेद्वारको रूपमा खडा गर्ने पक्षमा लागि परेका देखिन्छन्। यस्तो स्थितिमा स्थानीय साझा उम्मेद्वार खडा गर्ने पहाडका राजनीतिक पार्टीहरूले के कुरा पनि बुझ्न आवश्यक देखिन्छ भने लोकसभा संसदीय क्षेत्र केवल पहाडमा मात्रै सीमित नभएर यसले तराई डुवर्सको पनि ठुलो भूभाग ओगटेको छ। दार्जिलिङ संसदीय लोकसभा आसनको लगभग 60% मतदाता समतल क्षेत्रमा अनि रहल अन्य 40% मात्र मतदाताहरू पहाडमा छन् भन्ने कुरालाई पनि भुल्नु हुँदैन। यसभन्दा अघि समयसम्म पहाडमा कुनै पनि एउटा मात्र प्रमुख राजनीतिक दलको आधिपत्य रहँदै आइरहेकोले गर्दा तिनै पार्टीको निर्देशमा पार्टीका सबै कार्यकर्ताहरूले एकैजना प्रार्थीलाई मतदान दिँदै अनि समतलको केही प्रतिशत मत त्यसमा जोडिँदा त्यस प्रार्थीले सहजै जित्ने निश्चित हुन्थ्यो। अर्थात् यसो भनौँ, पहाडको भोट निर्णायक हुन्थ्यो भन्ने इतिहास साक्षी छ। तर आउँदो लोकसभा चुनावको समीकरण हेर्दा यसमा केही भिन्न देखिन्छ यसपालि, किनभने पहाडमा अहिले एकभन्दा अधिक विभिन्न राजनीतिक दलका समर्थकहरू छन्, जसले गर्दा पहाडमै पनि विभिन्न पार्टीका प्रार्थीहरू माझ मतदान विभक्त हुने निश्चित छ। यसबाहेक दार्जिलिङ संसदीय आसनमा पहाड समतलमा बसोबासो गर्ने नेपाली भाषी गोर्खाहरूको जनसङ्ख्या अन्य जातिको तुलनामा लगभग 50% मात्र रहेको देखिन्छ। त्यसमा पनि सबै गोर्खा नेपाली भाषीहरूले स्थानीय साझा उम्मेद्वारलाई नै मतदान दिन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन। यसैले गर्दा नै पहाडको भूमिपुत्र साझा उम्मेद्वार खडा गर्नाले लोकसभा चुनाव जित्न सक्छ भन्ने कुरालाई माथिको तथ्याङ्कले गलत प्रमाणित गरिदिएको देखिन्छ। अर्थात् यसो भनौँ, यसपल्टको लोकसभा चुनावको स्थितिलाई हेर्दा पहाडको मतदान मेन फ्याक्टर नभएर समतलको मतदानलाई नै बरु प्रमुख फ्याक्टर मान्न सकिन्छ। यसबाहेक पहाडको एक प्रमुख राजनीतिक पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीले स्थानीय उम्मेद्वार तथा साझा नभएर तेस्रो मोर्चाको पक्षमा खडा गर्ने अगावै घोषणा गरिसकेको छ। यसपालिको लोकसभा चुनावमा दार्जिलिङ आसनबाट खडा हुने उम्मेद्वार गोजमुमुकै भए तापनि ब्यानर भने तृणमूल कङ्ग्रेसको हुने सम्बन्धित पार्टी सूत्र मार्फत थाहा लागेको छ। सूत्र अनुसार 11 मार्चको दिन दार्जिलिङ आसनसँगै बङ्गालका सबै 42 आसनमा तृणमूलले आफ्नो उम्मेद्वारको घोषणा गर्ने भएकोले गर्दा नै गोजमुमु अध्यक्ष विनय तामाङ पनि यसलाई लिएर कलकत्ता हिँडिसकेका छन्। यसैबीच पुरानो तितो अनुभवलाई ध्यानमा राखेर आउँदो 17 लोकसभा चुनावमा स्थानीय भूमिपुत्रलाई नै साझा उम्मेद्वार बनाउने बारे पहाडका राजनीतिक पार्टीहरू गोरामुमु, जनआन्दोलन पार्टी, गोर्खा लिग सहित कङ्ग्रेस, माकपा, नेसनल गोर्खाल्यान्ड कमिटी आदिले प्रयास गरिरहेको छ। तर वास्तविक रूपमा भन्नुपर्दा पहाडको जनताको स्थानीय साझा उम्मेद्वारको चाहना केवल मौखिक रूपमा मात्र भइरहेको प्रतीत हुँदैछ। 10 मार्चको दिन बागडोग्रामा गोरामुमुको आयोजनामा सम्पन्न बैठकमा साझा उम्मेद्वार चयनलाई लिएर चर्चा परिचर्चा गरिए तापनि त्यहाँ कुनै अन्तिम फैसला हुन नसकेको देखियो।
यदि 15 मार्चसम्म पनि साझा उम्मेद्वारबारे सहमति नभए विभिन्न राजनीतिक दलहरूले आआफ्नै प्रार्थी खडा गर्ने बताइसकेको छ। अर्कोतिर साझा उम्मेद्वारकै पक्षमा रहने पार्टी क्रामाकपाले त झन् आफ्नै पार्टीका अध्यक्ष श्री आरबी राईलाई पार्टीको उम्मेद्वार यसभन्दा अगावै घोषणा गरिसकेको छ। यसै गरी भाजपाले पनि भूमिगत नेता विमल गुरुङको काँधमा चढेर फेरि दार्जिलिङको आसनलाई जित्ने सपनाहरू देख्दै आइरहेको प्रतीत हुँदछ। यदि चुनाव अगावै भाजपाले भूमिगत गोजामुमो संस्थापक अध्यक्ष विमल गुरुङको मुद्दालाई छिनापाना गरेर दार्जिलिङ भित्राउन सकेको खण्डमा भाजपाको सपना केही पुरा होला भन्न पनि सकिन्न, तर त्यो सम्भावना अब धेरै कम देखिन्छ। यसबाहेक हालै सांसद आलुवालियाको बयानले गर्दा पनि दार्जिलिङ आसन भाजपाको लागि घाउमा नुन छर्किने काम भएको कुरा कसैबाट लुक्न सकेको छैन। यी माथिको समीकरणहरूलाई हेर्दा आउँदो लोकसभा चुनावमा दार्जिलिङ लोकसभा आसनबाट चुनावमा साझा भूमिपुत्र उम्मेद्वार खडा भएको खण्डमा पनि त्यसको प्रार्थीले विभिन्न पार्टीका उम्मेद्वारहरूसित कठोर प्रतिस्पर्धा गर्नुपर्ने राजनीतिक विशेषज्ञहरू बताउँछन्। अन्तमा अहिलेसम्मको दार्जिलिङ पहाड समतलको राजनीतिक परिदृश्यलाई अवलोकन गर्दा आउँदो 17 दार्जिलिङ लोकसभा आसनमा त्रिकोणीय अथवा त्यसभन्दा पनि बढी उम्मेद्वार माझ चुनाव जित्नका लागि कठोर प्रतिस्पर्धा हुने लख काटिएको छ। अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइ कति किनिदिनुहोस् न त जुत्ता पनि फटै त हाल्छ। मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त टिकाउ अनि नचिप्लिने पनि। हौस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।